खास गरी पत्रकारिता पत्रकार भनेकै नेपालको एकदमै राजनीतिक पत्रकारिता गर्ने मात्रै बढी भयौँ नि, त्यसले गर्दा बदनाम पनि छौँ होइन, कहिलेकाहीँ पाठकहरूले नरुचाएको स्थिति पनि छ, अरू खालको पत्रकारिता चाहियो, अरू क्षेत्र पनि समेट्नु पर्यो भन्ने पनि छ। यद्यपि देशको राजनीतिक स्थायित्व छ कि छैन भन्ने कुराले फेरि समग्र समाजलाई जस्तै पत्रकारलाई पनि समाजमै असर परेपछि पत्रकारलाई पनि पर्ने हो होइन, त्यो त होला, त्यसले गर्दा त्यसमा चासो पत्रकारहरूलाई पनि हुने भयो। मलाई के लाग्छ भने हाम्रो जस्तो खालको हामीले त अब पत्रकारिता र राजनीतिक स्थायित्वको कुरा गर्दाखेरि बेसिकल्ली हामीले त अब हाम्रो कर्म गर्ने हो होइन, रिपोर्टिङ गर्ने हो, एउटा माध्यम न हो हामी त दर्शकको अथवा पाठकको र कुनै घटनाको कुनै वस्तुको कुनै व्यक्तिको बिचको कुरालाई लैजाने सम्प्रेषण गर्ने हो। त्यसले गर्दाखेरि राजनीतिक क्षेत्रमा के भइरहेछ भन्ने कुरालाई नै ल्याउने हो एक त पहिलो कुरा होइन, धेरै हामीले अब त्यो कुरा कहाँ कसरी गइरहेछ भनेर टाउको दुखाउने अथवा त्यसलाई सम्हाल्न सक्ने क्षमता त हाम्रो बुताभन्दा बाहिरको कुरा होला। तर मलाई के लाग्छ भने नेपालको जुन खालको हामीले संविधान हेऱ्यौँ भने, कानुन व्यवस्थाहरू हेऱ्यौँ भने, जुन खालको निर्वाचन पद्धति हामीले अप्नाएका छौँ त्यसले राजनीतिक स्थायित्व हुने दिने अथवा कुनै एउटा पार्टीको बहुमत आएर त्यसले सरकार चलाउने अनि हामीले परिकल्पना गरे जस्तो राजनीतिक स्थायित्व भएर चलिराख्ने खालको दिँदैन, यसले छुट दिएको छैन। हाम्रो निर्वाचन पद्धतिले एउटा पार्टी नै बहुमतमा आउँदैन, त्यसले गर्दाखेरि एउटै पार्टीले बहुमत पाएर पाँच वर्ष सरकार चलाउने अनि हामीले सोचे जस्तो एकदमै आदर्श हिसाबले सोचे जस्तो खालको स्थायित्व हुने मलाई चाहिँ लाग्दैन कि यसको लागि चेन्जै गर्नु पऱ्यो। हाम्रो जुन प्रणाली छ निर्वाचन प्रणाली, यो चिजमै केही फन्डामेन्टल चेन्ज गर्नु पऱ्यो, संविधानमै संशोधन हुनु पऱ्यो होइन, त्यो हुन ठिक हो कि होइन भन्ने पनि फेरि डिबेटको बहसको छुट्टै विषय होला। तर मलाई यसो कहिलेकाहीँ घोत्लिँदाखेरि के लाग्छ भने राजनीतिक स्थायित्व भन्ने भन्दा पनि हामीलाई अहिले चाहिएको नीतिगत स्थायित्व हो मूलत। राजनीतिक स्थायित्व एकदमै जापानतिरै तपाईँले हेर्नुभयो भने, अरू धेरैवटा देशमा हेर्नुभयो भने सधैँ राजनीतिक स्थायित्व भएको पनि देखिँदैन, सरकारहरू चेन्ज भइरहेको पनि पर्छ होइन, डेभलप देशमै हुन्छ। तर उनीहरूकोमा नीतिगत जुन स्थायित्व हुन्छ, एउटा नीति बनेपछि, एउटा फन्डामेन्टल नीतिहरू बनेपछि त्यसलाई कन्टिन्यू गरिन्छ, ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले पनि र आउने सरकारले पनि त्यसलाई निरन्तरता जसरी दिन्छ, त्यो हाम्रोमा जरुरी छ। हाम्रोमा एउटा सरकार चेन्ज भएपछि त्यो नीति नै परिवर्तन हुने होइन, प्रायोरिटी नै परिवर्तन हुने, राष्ट्रको प्राथमिकता नै परिवर्तन हुने जुन अवस्था छ यो विडम्बना हो। मलाई के लाग्छ भने नीतिगत स्थायित्वतिर र फन्डामेन्टल कुराहरूमा र प्रमुख राजनीतिक दलहरू होइन, जुनसुकै सरकार आए पनि एउटै नीति लिने, कतिपय कुराहरू विदेश नीतिको कुरामा होला, विकासको नीतिको कुरामा होला, कतिपय अब गरिबी हटाउने कुरामा होला होइन, कतिपय पूर्वाधार बनाउने कुरामा होला, यस्तो कुराहरूमा चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ डेभलप गर्ने र त्यसलाई चाहिँ सबैले मान्ने, त्यसमा प्रतिबद्धता जनाउने, त्यसलाई अगाडि बढाउने, त्यो खालको नीतिगत स्थायित्व चाहिँ अब हामीलाई खाँचो छ। त्यो नभइकन कि हामीले एकदमै साँच्चै हामीले आइडियल मानेको जस्तो राजनीतिक स्थायित्व दिन सक्नु पऱ्यो, त्यो धेरै ठुलो कुरा भयो, निर्वाचन पद्धतिकै परिवर्तन गर्ने कुरा हो। त्यो नहुँदा कम्तीमा नीतिगत स्थायित्वतिर चाहिँ हामी जानुपर्छ। पत्रकारिताबाट पनि हामीले अलिकति त्यसमा चाहिँ त्यो खालको चिजहरू किन जरुरी छ भन्ने कुराहरूको चाहिँ हामीले विचारहरू अथवा हामीले कतिपय रिपोर्टिङहरू, त्यो नहुँदाखेरि के असर परेको छ त आम मान्छेको जीवनमा, आम नेपालीको जीवनमा नीतिगत स्थायित्व नहुँदा, राजनीतिक स्थायित्व नहुँदा के असर परेको छ भन्ने खालको चिजहरू हामीले दिन सक्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ एउटा बहसको पनि सिर्जना गर्छ, त्यो जरुरी छ होला जस्तो लाग्छ। पत्रकारिताले खासमा राजनीतिक परिवर्तनको लागि भन्दा पनि अझ फन्डामेन्टल हिसाबले चाहिँ त्यति बेला डेमोक्रेटिक राइट्सहरू, प्रजातान्त्रिक हक अधिकारहरू होइन, लेख्ने स्वतन्त्रता, मान्छेको नागरिकको बोल्ने स्वतन्त्रतामै जुन धावा बोलियो नि, जुन खालको त्यसमाथि नियन्त्रण जमाइयो, त्यो हुनुहुँदैन, डेमोक्रेसी चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर चाहिँ पत्रकारिता पनि त्यो एउटा अभियानमा होमिएको हो मलाई त्यो लाग्छ होइन। राजनीतिक यसो झट्ट सुन्दा त आठौँ दल भन्दाखेरि ठुलै रोल जस्तो लाग्छ, तर त्यो खालको रोल पत्रकारिताको होइन। पत्रकारिता फेरि त्यही बाँकी सातवटा दललाई नै पनि क्वेसन उठाउने काम पत्रकारिताले गर्ने हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि त्यो हक अधिकार नै छिनिएपछि त्यो इस्टाब्लिस हुनुपर्छ भनेर चाहिँ पत्रकारिता त्यसमा होमिएको हो होइन। अहिले पनि हाम्रो चाहिँ हाम्रो फन्डामेन्टल चिज त त्यो नै हो नि त। त्यो चिजहरूमा चाहिँ कुनै खालको नियन्त्रण कुनै पनि सत्ताको सरकारको हुनु भएन होइन, स्वतन्त्र हिसाबले पत्रकारिता हुन पाउने खालको वातावरण हुनु पर्यो, त्यो खालको कुरा हो। र जुन कमिटमेन्ट दलहरूले चुनावको बेलामा अथवा अरू बेलामा परिवर्तन, राजनीतिक परिवर्तन हुँदाखेरि जनाएका जो कमिटमेन्ट प्रतिबद्धताहरू हो त्यो पुरा गर्नु पऱ्यो, त्यो पुरा नहुँदा नै फेरि समस्या भइरहेछ नि त। मान्छेमा निराशा छ, निराशाबाट यो निराशा, आम निराशा फेरि आक्रोशतिर रूपान्तरित भइरहेछ होइन। यो अवस्था रहिरह्यो भने त समाजको लागि राम्रो होइन नि त, हामीले पनि प्रगति गर्न सक्दैनौँ त्यो हुँदाखेरि होइन। यो कुराहरूमा चाहिँ अलिअलि घचघचाउने काम चाहिँ पत्रकारिताले गर्न सक्छ, घचघचाउने, प्रश्न उठाउने होइन, कहीँ भएका समस्या देखाउने, कहिले काहीँ सुझाव देखाउने, सुझाव दर्शाउने कुराहरूभन्दा फेरि बियोन्ड गएर
राजनीतिक दल जस्तो राजनीतिक नेतृत्व जस्तो एक्टरकै भूमिका होइन, त्यो खालको नै म पनि त्यही पात्र हो भन्ने ठाने हुँदा त्यो त फेरि भ्रम हो नि त हाम्रो, त्यो चाहिँ हुनुहुँदैन होइन। राजनीति त आउनुपर्ने हो तर खास जुन खालको राजनीतिक विषयको कुराहरू आउनुपर्ने हो त्यो चाहिँ आउँदैन। पार्टीका बैठकका कुरा आउँछन्, मन्त्री परिषदका बैठकका कुरा होलान्, कुन नेताले कहाँ भाषण गर्यो अथवा कुन प्रधानमन्त्रीले के कुन प्रधानमन्त्रीले कहाँ के बोले भने त्यो कुराहरू आउलान् होइन। तर कोर त्योभित्र के हो त, किन यो कुरा डेलिभरी गर्न सकिरहेको छैन त, उनीहरूले गरेको कमिटमेन्टहरू किन पुरा भइरहेको छैन, जनताको आक्रोश नेताहरूप्रति किन लक्षित भइरहेछ भन्ने कुराको जवाब, त्यसको कारक तत्त्वहरू खोज्नेतिर गुह्य कुरा खोज्ने भित्र पस्नेमा त हामी हाम्रो कमजोरी छ नि त, हामी पत्रकारहरूको त्यो कमजोरी छ। त्यही भएर पत्रकार पत्रकारिताप्रति पत्रकारिताको संस्थाहरूप्रति पनि प्रश्नहरू उठ्न थाल्यो नि त। त्यो कारण के हो भने हामीले पनि जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने राजनीतिक स्थायित्व त हुनु पऱ्यो, नीतिगत स्थायित्वहरू हुनु पऱ्यो, कुनै निर्णय भएपछि त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो, एकदमै अस्थिर मात्रै भइरह्यो भनेर त भएन। तर फन्डामेन्टल कुरा चाहिँ के हो भन्दाखेरि जुन कमिटमेन्ट राजनीतिक दलहरूले निर्वाचनको बेला अरू बेला जसरी जनताप्रति गरेका हुन्छ त्यो कमिटमेन्ट उनीहरूले पुरा गरे कि गरेनन्, बाचा गरेका चिजहरू पुरा गरे कि गरेनन् भन्ने कुरामा घचघच्याउने, प्रश्न उठाउने, खोतल खातल गर्ने, बुझ्ने होइन, त्यो जिम्मेवारी हाम्रो हो, त्यो निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पत्रकारिता चाहिँ अहिलेको अर्थ राजनीतिक अवस्था जुन छ नेपालको होइन, एकदमै आर्थिक अर्थतन्त्र त धेरै नराम्रो अवस्थामा छ होइन। अब हुन त आँकडाहरू डेटाहरू हेर्ने भने ठुल्ठुलो एकदम भयङ्कर छ, राम्रो भइरहेछ भन्ने पनि देखाउन सकिएला, रिजर्भ यति छ, फरेन रिजर्भ यति छ, यति रेमिटेन्स आयो भन्न सकिएला। तर यी तपाईँको अफिस बाहिर कुपन्डलमा बाहिर सटरहरू बन्द भएको हेर्नुभयो भने होइन, मान्छेको जीवनमै दैनिक जीवन नै यापन गर्नलाई समस्या पर्न थालेको, महँगीको कुराहरू हेर्नुभयो भने एकदम अप्ठ्यारो स्थिति छ नि त होइन। र यसको असर पत्रकारितामा पनि परेको छ, पत्रकारितामा पनि पर्न गएको छ। पत्रिकाहरू पहिले अथवा सञ्चार गृहहरू चलाउनलाई पहिले जति सजिलो छ त्यो पनि छैन होला होइन। त्यसले गर्दाखेरि व्यापारिक इन्ट्रेस्टहरू पनि हाबीहरू हुन थाले होला एउटा, तर त्योभन्दा बढी त राजनीतिक इन्ट्रेस्टहरू राजनीतिक रुचिभन्दा बाहिर रहेर पनि पत्रकारिता हुनसक्छ भन्ने कुराहरू त्यो उदाहरणहरू देखाउनमा हामी चुकेको छौँ कि। त्यसले गर्दाखेरि यो एकदमै बढी हामी राजनीतिको वरिपरि धेरै नै केन्द्रित भएको छौँ होइन। तर राजनीतिले दिन नसकिरहेको कुरा, राजनीतिबाट जुन कुरा हुनु पर्थ्यो समाजको लागि त्यो किन भइरहेको छैन भन्ने कुरामा प्रश्न उठाउने, खोतल खातल गर्ने, त्यसको भित्र खोजबिन गर्ने काममा चाहिँ चुकिरहेको छौँ जस्तो लाग्छ। जे हो रियालिटी त्यो दिनु पऱ्यो, मान्छे गइरहेको हो त, युवाहरू यहाँ प्लस टू गर्ने बित्तिकै विदेश जाने नै पहिलो लक्ष्य हुन्छ, त्यो त रियालिटी हो। त्यो चिजलाई हामीले ढाकछोप गर्ने कुरा पनि भएन, जे हो त्यो त देखाउनु पनि पऱ्यो होइन। र त्यो किन भइरहेको छ भन्ने कुराको चाहिँ जवाफ हामीले खोज्नु पऱ्यो। विदेश जानलाई नै आफैमा त्यो गलत कुरा त भएन नि त, विदेश जान चाहन्छ भने, तर किन ऊ यहाँ बस्न चाहिरहेको छैन, किन उसको लक्ष्य नै त्यो भइरहेछ त, किन समग्र राज्यप्रति समाजप्रति तपाईँ हामीले चलाउने जस्ता मिडियाहरूप्रति तपाईँहरू जस्तो हामी जस्ता मान्छेहरूप्रति किन अविश्वास जागिरहेछ, नेताप्रति मात्रै लक्षित छैन नि त यो त होइन, यो किन भइरहेछ, मान्छेमा आक्रोश किन बढिरहेछ आम मान्छेमा भन्ने कुराको जवाब चाहिँ खोज्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। खास गरी एउटा कुरा के हो भने जुन खालको अवस्था अहिले छ र जुन खालको निराशा बिस्तारै आक्रोशमा परिणत भइरहेछ मान्छेको होइन, यो चिजहरूको कारणहरू चाहिँ खोज्ने कुरा चाहिँ पत्रकारिताको दायित्वभित्र पनि पर्छ होला जस्तो मलाई लाग्छ। हामीलाई भनौँ न, पहिले मेरो अनुभवमै पहिले हामीलाई पत्रकार हुन खोज्ने होइन, न्युज रुममा आउन खोज्ने, पत्रकार बन्न चाहने, पत्रकारिता नि एउटा पेसा हुन्छ है, राम्रो पेसा सुनिश्चित हुन्छ, सेक्युरिटी हुन्छ, राम्रो करियर हुन्छ होइन, जीवन निर्वाह हुन्छ भन्ने जुन सोच थियो र धेरै मान्छे आउन चाहन्थे। अहिले किन हामीले नयाँ पत्रकार जन्माउन सकिरहेको छैनौँ, नयाँ मान्छे नयाँ पुस्ता किन पत्रकार बन्न चाहिरहेको छैन, आकर्षण छैन, किन आकर्षण छैन, यो त फन्डामेन्टल कुरा हो नि त, हामीले त यसमा त घोत्लिनुपर्ने कुरा हो नि त। यो किन भइरहेछ भन्दाखेरि केही न केही समस्या त भएको छ, सायद यहाँ स्यालेरी कम होला, स्यालेरी नपाउने अवस्था होला, अथवा क्रेडिबिलिटी विश्वसनीयताकै कुरामा प्रश्नहरू होला, अथवा यो हामी हाम्रो धेरै राम्रो खालको आकर्षक पेसा यो पेसाभन्दा अर्को पेसा बढी आकर्षक होला होइन, अथवा कारण के हो मलाई थाहा छैन, कारण धेरैवटा हुनसक्छन्, एउटै मात्रै नहोला होइन, अथवा क्षमता भएको मान्छेले स्थापित संस्थाभन्दा आफै नै एक्लै नै वान मेन एउटा प्लेटफर्महरू बनाउन सक्ने खालको पनि अहिले प्रविधिले गर्दाखेरि सजिलो पारेको छ होइन, यो कारणले पनि हो कि अलिकति त्यस्तो मान्छेहरू त्यता कन्भर्ट भइरहेको होइन, युट्युबहरूमा गर्छन् अरूमा गर्छन् होइन, कारणहरू धेरैवटा हुन सक्लान्, तर एउटा फन्डामेन्टल कारण के हो भने पत्रकारिताले नयाँ पुस्तालाई आकर्षित गर्न सकिरहेको छैन। यसको जवाब चाहिँ हामीले नै खोज्नुपर्छ। हामी अलिकति यो पहिले अब शान्ति प्रक्रिया संविधान निर्माणको प्रक्रिया हुँदाखेरि यस्तो चिजहरूमा अलिअलि बढी गयौँ होला, अहिले पनि हामी अलिक बढी यो सिंहदरबार बालुवाटार होइन बानेश्वर यो सेरोफेरोमै बढी रुमल्लिरहेको छौँ कि होइन, अथवा मन्त्री क्वार्टर यहाँ होला पुलचोकमा यतिमा यतिमै रुमल्लिरहेको छौँ कि, यो चार किल्लाभन्दा बाहिर हामी जान सकेका छैनौँ कि, हाम्रो कमजोरी त्यो हो कि जस्तो पनि लाग्छ मलाई। खास गरी साँच्चै भन्नुहुन्छ भने काठमाडौँ बाहिरका मुद्दाहरूलाई हामीले कति उठायौँ त,
कति उठाउन सक्यौँ अथवा हाम्रा साथीभाइहरू बाहिर बसेर काम गरिरहेछन् उनीहरूले गर्नेको रिपोर्टिङहरूलाई म आफैले पनि कति ठाउँ दियौँ कति भयो कति त्यो चिजलाई प्राथमिकताको साथ हामीले अगाडि बढायौँ भन्ने कुरा त प्रश्नहरू छ नि त कता कता हामी पनि एउटा सानो बबलमा घुमिरहेका छौँ कि होइन त्यो बबलले गर्दाखेरि पाठकहरूसँग श्रोताहरूसँग दर्शकहरूसँग हामी कटिरहेका छौँ कि होइन त्यो ग्याप भइरहेको छ कि नयाँ पाठक र नयाँ पाठकलाई हामीले किन तान्न सकिरहेका छैनौँ अथवा भएका पाठकहरूसँग हाम्रो किन ग्याप बढिरहेछ दर्शकहरूसँग किन ग्याप बढिरहेछ भन्ने कुरा त एउटा फन्डामेन्टल कुरा हो नि जसरी पत्रकार किन आइरहेका छैनन् भन्ने कुरा जस्तै यो कुराहरूमा हामीले आत्ममूल्याङ्कन गर्नुपर्ने बेला आएको छ नेपाली पत्रकारिताले नदिएको होइन केही इस्युहरू आएको पनि छन् फेरि आएकोले मुद्दा पनि भएको छन् बाहिर स्टोरी आएको छन् तर जति प्राथमिकताको साथ जति नम्बरको साथ जति फ्रिक्वेन्सीको साथ दिनुपर्ने होला त्यो सायद हुन सकिरहेको छैन होइन हाम्रो ओरिएन्टेसन नै हामीले हाम्रो ओरिएन्टेसन समग्र पत्रकारिताको जसरी पत्रकारिता समग्रमा रिडिफाइन हुने कुरा भइरहेछ एउटा सङ्क्रमणबाट गुज्रिरहेछ त्यसरी नै पत्रकारिताको अन्तर्वस्तु कन्टेन्टमा पनि हामीले त्यस्तो खालको अलिकति फरकपन ताजापन होइन एउटा फ्रेसनेस कसरी दिने भन्ने चाहिँ प्रश्न छ अब त्यसको एकदमै यही हो भनेर म प्रेस्क्रिप्सन दिन सक्दिनँ तर मलाई लाग्छ सबैजना अलिकति हामी लिडरसिपमा बसेको मान्छेहरू जो जसले काम गऱ्यौँ काम गरिरहेछौँ होइन घोत्लिनुपर्ने अलिक बुझ्नुपर्ने र हामी चाहिँ भयङ्करौँ हामीले जे दिए पनि मान्छेले हेरिहाल्छन् त्यो मान्यताबाट भन्ने त्यो मनोविज्ञानबाट चाहिँ बाहिर निस्कनुपर्छ त्यो अहमबाट हामी जति तल त्यो धरातल हामीले तल राख्न सक्यौँ त्यति अलिकति अलिअलि क्रिएटिभ काम अलि साँच्चैको रियल काम रियल पत्रकारिता हुन्छ कि जस्तो मलाई लाग्छ नरेन्द्रजी प्रविधिमा धेरै ठुलो बदलाव आइसक्यो होइन हिजोको र आजकोमा धेरै चिजहरू बदलाव आयो खास गरी स्मार्टफोन रेभोल्युसनले जे गरेको छ होइन त्यसले धेरै ठुलो चेन्ज गराएको छ र हरेक पाठक पहिलेभन्दा धेरै इन्फर्म छ स्मार्टभन्दा अपेक्षा पनि उसको धेरै बढेको छ उसले आफै पनि सूचनाहरू समाचारहरू सम्प्रेषण गरिराखेको हुन्छ होइन उसको एउटा उसले आफै पनि दिन सक्ने भयो पत्रकारहरूको एकाधिकार हामी पत्रकारहरूको विशेष अधिकार भनौँ अथवा एकाधिकार भन्यौँ सूचनामाथिको होइन त्यो अब गुम्दै गएको अवस्था छ नि त अरूले पनि गर्न सक्ने भए तर त्यसले गर्दा अपेक्षा पनि बढाएछ पाठकको तर हामीले चाहिँ हामी ट्रेडिसनल ढरामै परम्परागत हिसाबले नै हामी काम गरिरहेछौँ त्यसलाई हामीले चिर्न सकिरहेछौँ हामी हिजोकै नजरियाबाट हेरिरहेछौँ पाठकको नजरिया दर्शकको नजरिया अर्को भइसक्यो होइन अर्को लेभलमा ऊ पुगिसक्यो हाम्रो तालमेलै मिलिरहेको छैन हाम्रो ल्याङ्ग्वेजै मिलिरहेको छैन त्यहाँ यो ग्याप हामी भर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामै हाम्रो औचित्य रहने नरहने कुरा पनि हुन्छ हामीले आफूलाई रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ त्यो अनुसारले त्यो अपेक्षा अनुसार उनीहरूको जुन लेभल बढेको छ पाठकको दर्शकको होइन त्यो लेभल अनुसार हामी पत्रकार चाहिँ अपडेट हुन सक्छौँ कि सक्दैनौँ कि हामी पनि एकदमै परम्परागत खास गरी हाम्रो केही नेता कार्यकर्ताले हेरिदिने केही कर्मचारीले हेरिदिने अनि मासले हेऱ्यो कि हेर्न भन्ने कुरा चाहिँ हामीले मतलबै नगर्ने मास अर्कोतिर गइसक्यो हामी उत्तरदायी हुनुपर्ने हामी जवाबदेही हुनुपर्ने त मासलाई हो नि त मासप्रति त्यहाँ भएको पाठक दर्शकप्रति हो नि त त्यसमा हामी कटअप भइरहेछ हामी यही सिंहदरबार बालुवाटार होइन यो बानेश्वरको वरिपरि हामी घुमिरहेछौँ होइन अथवा राजनीतिक वृत्त एउटा पार्टी पोलिटिक्सको वरिपरि मात्रै हामी छौँ नि त सरकारको वरिपरि मात्रै होइन त्योभन्दा बियोन्ड गएर हामीले गर्न सकेनौँ भने हामीले हाम्रो औचित्य पनि साबित गर्न सक्दैनौँ मलाई त्यस्तो लाग्छ बाहिर बस्ने बाहिर जाने बाहिर उतै बस्ने भन्ने चिज त समग्र समाजमा जुन साइके डेभलप भएको छ होइन त्यो जानुपर्छ भन्ने कुरा उतै बस्नुपर्छ भन्ने कुरा पत्रकार पनि त यही समाजको अङ्ग हो त्यो मनोविज्ञान पत्रकारमा नि हुने भयो होइन अब यहाँ कुनै सेक्युरिटी नभएपछि खास गरी सोसल सेक्युरिटी नभएपछि करियरको कुनै आफ्नो भविष्यका लागि नदेखेपछि करियर अगाडि बढ्छ भन्नेमा सुनिश्चित नभएपछि उसले गर्ने भयो त्यही बाटो रोज्ने भयो होइन त्यो व्यक्तिगत आफ्नो डिसिजनको कुरा पनि होला तर यसले के देखाउँछ भने मैले अघि भनेकै कुरा आउँछ फेरि पनि किन पत्रकारप्रति नयाँ पत्रकारलाई हामीले तान्न सकेका छैनौँ एउटा किन हाम्रो पत्रकारिताप्रति हाम्रो पत्रकारिताको विश्वसनीयता र आकर्षण चाहिँ पहिलेभन्दा क्षयीकरण भइरहेछ होइन किन पाठक दर्शकले चाहिँ नयाँ खालको चिजहरू खोजिरहेछन् किन हाम्रो ट्रेडिसनल मिडियालाई अप्नाइरहेको छैनौँ होइन भन्ने कुरा चाहिँ एउटा फन्डामेन्टल प्रश्न हो त्यसको जवाब हामीले चाँडै खोज्नुपर्छ जस्तो लाग्छ मलाई प्रिन्ट मिडिया अनलाइन मिडियाहरूले भोगिरहेको चुनौती एउटै हो आर्थिक समस्या उस्तै होइन लेख्ने किनभने प्रिन्टले पनि लेख्ने टेक्स्ट पत्रकारिता गर्ने हो अनलाइनले पनि लगभग टेक्स्ट पत्रकारिता गर्ने हो यसमा अब भिजुअल मिडियामा अलिकति फरक ढङ्गले अहिले आइरहेको छ होइन अब यो चिजहरूमा प्रिन्टले अथवा अनलाइनहरूले आफूलाई कतिको अपडेट गर्न सक्छन् त्यसमा कतिको ब्लर गर्न सक्छन् जोडेर लान सक्छन् होइन त्यसमा आफ्नो औचित्य साबित गर्ने त्यसले गर्दा अब ट्रेडिसनल मिडिया लिगेसी मिडिया भनेर अब खास गरी ट्रेडिसनल मिडिया भनेर हामीले प्रिन्टलाई मात्रै भन्यौँ भने त्यो गलत हुन्छ अनलाइन मिडिया पनि ट्रेडिसनल भइसक्यो होइन त्योभन्दा बियोन्ड हामी जानुपर्ने भइसक्यो होइन त्यो चिजहरू कति गर्न सक्छौँ थाहा छैन यो मैले भनिहालेँ कुन रूप लिन्छ पत्रकारिताले नेपालको पत्रकारिताको मेन स्ट्रिम भोलि के हुन्छ केलाई मेन स्ट्रिम मान्ने केलाई नमान्ने भन्ने कुराहरू चाहिँ सबै कुरा ओपन छ जस्तो लाग्छ क्या यो चिजहरू एउटा थिग्रिने क्रममा छ केही समय लाग्छ जस्तो मलाई लाग्छ
We'll be right back.